साथीहरू नमस्ते। लोकसेवा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत छ। आज एउटा पृथक विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएका छु। यो विषयवस्तु अथवा यो जुन हाम्रो आजको शीर्षक रहेको छ, यो चाहिँ लोकसेवाको तयारी कसरी थाल्ने त। यदि लोकसेवाको तयारी गरिराख्नु भएको छ भने ठिकै छ, तपाईले एउटा प्याटर्न थाहा पाइसक्नु भयो होला। नभए चाहिँ यदि तपाई सुरुबाट जिरो लेभलबाट यदि लोकसेवा तयारी गरिराख्नु भएको छ भने त्यसलाई कसरी थाल्ने, कसरी चाहिँ एकदमै फलदायी बनाउने भन्ने विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। लोकसेवा नोट्समा अहिलेसम्म जोड्नु भएका सम्पूर्ण सब्स्क्राइबर साथीहरुलाई मुरी धन्यवाद दिँदै आजको विषयवस्तुतिर लागौं। अब आजको हाम्रो विषयवस्तु मुख्यतया के रहेको छ भने के तपाई लोकसेवा तयारीमा लाग्नु भएको छ वा के तपाई लोकसेवाको तयारीमा लाग्न सोच्नु भएको छ, अर्थात् तपाई जिरो लेभलबाट स्टार्टिङ लेभलबाट नै सुरुवात गर्न खोजिराख्नु भएको छ। यदि हो भने तपाईहरुको लागि यो भिडियो अत्यन्त नै फलदायी फ्रुटफुल हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। सर्वप्रथम म के भन्न चाहन्छु भने जुन यो बजारमा हल्ला भएको छ अथवा सबैतिरबाट सुन्नुहुन्छ होला कि लोकसेवाको तयारी भनेको एकदमै कठिन तथा चुनौतीपूर्ण हो, त्यस्तो चाहिँ होइन। यसको लागि चाहिँ तपाईले एक लेभलको एक नासको तयारी, फुल डिटर्मिनेसन र दिशायुक्त प्रिपरेसन गर्नुभयो भने असफलताको कुनै पनि ठाउँ हुन्न। लोकसेवाको सिलेबस राम्रो तरिकाले तपाईले निहाल्ने जाने हो भने के पाउनुहुन्छ भन्दाखेरि खरिदारदेखि लिएर सहसचिवसम्मको सबै सिलेबसहरु करिब उस्तै हो। तसर्थ लोकसेवाको तयारी जुन छ त्यो एक लेभलको तयारी हुनुपर्छ, एक नासको तयारी हुनुपर्छ। अब कुरा गरौँ के भन्दाखेरि लोकसेवा तयारीको लागि के चाहिन्छ त। अब लोकसेवा तयारीको लागि के चाहिन्छ भन्दाखेरि सबैभन्दा एकदमै सजिलो छ। पहिलो कुरा हो मिनिमम क्वालिफिकेसन। जस्तै मानौ तपाई निजाबती सेवातर्फ जान खोजिराख्नु भएको छ भने खरिदारको लागि एसएलसी अथवा एसई चाहियो, नासुको लागि +2 र त्यस्तै नै अधिकृतको लागि चाहिँ ब्याचलर लेभलको क्वालिफिकेसन चाहिन्छ, हैन। सो यो हो मिनिमम क्वालिफिकेसन, हैन। अब एज भनेको 18 देखि लिएर 35 वर्षसम्म राखेको छ। सो त्यो मिनिमम क्वालिफिकेसन हो, त्यो मिनिमम क्वालिफिकेसन चाहिन्छ। र त्यो भन्दा बढी महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि तपाईको प्रयास र तपाईको आत्मविश्वास। ठीक छ। तसर्थ तपाईकै प्रयासको गुणाङ्क बढाउने र आत्मविश्वासमा सघाउन केही अत्यन्त सरल र सफल सूत्रहरू, अनुभवहरू, सल्लाह सुझावहरू तपाईहरु सामु प्रस्तुत गर्न आज उपस्थित भएको छु। है त साथीहरु, अगाडि बढौं। अब लोकसेवामा सफल हुनको लागि जुन केही सल्लाह सुझावहरू, केही सूत्रहरू अथवा केही अनुभवहरू तपाईहरु सामु राख्नको लागि नै यो भिडियो बनाइएको है। यदि तपाई आफ्नै तरिकाले तयारी गरिराख्नु भएको छ र त्यसमा पूर्ण विश्वस्त हुनुहुन्छ भने कुनै अरुको तरिका अपनाइराख्नु पर्ने आवश्यकता नै छैन है, आवश्यकता नै छैन। तर पनि तपाईको तयारीमा केही छुटपुट भएको छ, केही अपुग कुरा छ भने यस भिडियोबाट छुटेका कुराहरूलाई मनन गर्न सक्नुहुनेछ है। तपाई लोकसेवा तयारीको लागि एकदमै नयाँ हो भने यहाँ भनेका कुराहरूलाई अंगीकार गर्नुभयो भने, स्वीकार गर्नुभयो भने पक्कै नै तपाईको तयारी नतिजामुखी तथा सकारात्मक नतिजा हुनेमा मेरो चाहिँ पूर्ण विश्वसनीयता रहेको छ है। अरु कुरा के भन्न चाहन्छु भने यस भिडियोमा राखिएका कुराहरू चाहिँ मेरो व्यक्तिगत अनुभव है, पर्सनल एक्सपिरियन्स तथा हाम्रो अन्य सफल साथीहरूको अनुभवलाई समेट्ने प्रयास गरेको छ है। हुन त लोकसेवामा कुनै हार्ड एन्ड फास्ट रुल हुँदैन। लोकसेवा तयारी गर्ने कुनै पनि सर्ट एन्ड प्याटर्न नै छैन है। यसरी नै तयारी गर्ने हो भने कन्फर्म नाम निस्किन्छ भन्ने कसैले भन्न सकिदैन। यही नै सूत्र हो भन्ने पनि सक्दैन। तर पनि विगतका साथीहरूले, अन्य साथीहरूले कुन तरिकाले तयारी गर्नु भएको छ त, ती अनुभवहरूको समग्रमा एउटा प्याटर्न निकालेर तपाईहरु सामु राख्न खोजेको छु
त्यसो भए स्टेप्सहरूतिर लागौँ त है त। के स्टेप्सहरू छन् यसको लागि? सबैभन्दा पहिलो स्टेप चाहिँ के रहेको छ भन्दाखेरि तपाईँ कुन पदको लागि तयारी गरिराख्नु भएको छ त्यो पदको लागि चाहिँ कन्फर्म हुनुहोस्। ठिक छ? तपाईँ के को तयारी गर्ने? ब्याङ्किङ सेक्टरतिर जाने हो कि है, संस्थानतिर जाने हो कि, बिमा कम्पनीतिर जाने हो कि, निजामतीतिर जाने हो, कुन सेक्टरतिर जाने हो त्यसको लागि पहिला कन्फर्म हुनुहोस् है। तपाईको रुचि केमा छ है, तपाईले पढ्नु भएको विषयले कुन सेक्टर धान्छ त्यो अनुसार तपाईँ आफ्नो सेक्टर चाहिँ के गर्नुहोस्, पद कन्फर्म गर्नुहोस्। अब सेक्टर कन्फर्म गर्नु भएन भने प्रब्लम के आउँछ भन्दाखेरि तपाईले बजारमा र्यान्डम भ्याकेन्सीहरू हेर्न थाल्नुहुन्छ। र्यान्डम भ्याकेन्सी हेर्न साथ र्यान्डम एप्लाई गर्न थाल्नुहुन्छ र त्यसले गर्दाखेरि सबैको छुट्टा छुट्टै र्यान्डम सिलेबसहरू हुन्छ र ती र्यान्डम सिलेबसहरूले र्यान्डम एक्जाम प्याटर्न निम्ति आउँछ र यसले गर्दाखेरि कुनै एउटा पर्टिकुलर क्षेत्रको तयारी राम्रो तरिकाले हुन सक्दैन। सो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने के को तयारी गर्न खोज्नु भएको छ त्यसको लागि कन्फर्म हुनुहोस्। तपाईँलाई एकदमै इक्जाम्पल के दिन चाहन्छु भने तपाईँ प्राविधिक क्षेत्रहरूतिर हेर्नुहोस्। जुन प्राविधिक क्षेत्रहरूका साथीहरूले जुन आफ्नो सेक्टरको पढाइ पढ्नुहुन्छ त्यही सेक्टरमा मात्र एप्लाई गर्नुहुन्छ, उहाँहरूको फिक्स भयो त यदि अमिन पढाएको छ भने अमिनकै एक्जाम दिने हो। सो उहाँले अमिनको मात्र तयारी गर्नुहुन्छ र आज न भोलि त्यसमा सफल हुनुहुन्छ। सर्वेक्षक छ भने सर्वेक्षकको तयारी गर्ने, सर्वेक्षकको एक्जाम चाहिँ दिने र त्यसमा सफल हुने। नर्सिङ सेक्टर हेर्नुहोस्, एचएस सेक्टरहरू हेर्नुहोस्, त्यो त्यहाँ चाहिँ के गर्यो भने लिमिट गरिदियो। सो म यही पढेको छु, यही तयारी गर्छु। सो आजबाट हामी चाहिँ लिमिटमा पढ्ने, कन्फर्म हुने कि म यही सेक्टरको लागि तयारी गर्दैछु, म यो सेक्टरको लागि तयारी गर्छु भने त्यो सेक्टरसँग रिलेटेड सिलेबसहरू राख्ने हैन, त्यो सिलेबसलाई एकदमै माइन्युटली अध्ययन गर्ने, त्यो सिलेबस अनुसार पास्ट क्वेसनहरू हेर्ने। ठिक छ? सिलेबस बुझ्ने हो कि हैन, सिलेबस व्यावहारिक छ छैन त्यो कुरातिर लाग्नुभन्दा पनि सिलेबसलाई एकदमै माइन्युटली अध्ययन गरी सिलेबस बुझ्ने। ठिक छ? सो त्यसरी गर्नुभयो भने आफूलाई लिमिटमा राख्नुभयो भने तपाईँ पक्कै पनि सफल हुनुहुन्छ होला। ठिक छ? अब अर्को कुरा के रहेछ भने त तपाईँ आफ्नो प्रिपरेसन टाइम पिरियड अनुसार गर्नुहोस्। विथ रिगार्ड टु टाइम भन्नुको मतलब अर्थात् के हो भन्दाखेरि कस्तो छ भने मानौ तपाईँ अधिकृत लेभलको तयारी गर्दै हुनुहुन्छ। अब अधिकृत लेभलको भ्याकेन्सी आउनु भन्दा अगाडि तपाईसँग कति समय छ त्यो क्याल्कुलेट गर्नुहोस्। मिनिमम तपाईलाई कुनै पनि एक्जाम प्रिपरेसन गर्नको लागि नासु खरिदारतिरको, निजामती सेवातिरको एक्जाम प्रिपरेसन गर्नको लागि एकदमै अध्ययनशील हुनुभयो भने 4 देखि 6 महिना लाग्छ। सो स्टार्ट योर प्रिपरेसन बिफोर 4 to 6 months अफ एक्जाम। ठिक छ? त्यो तरिकाले एक्जाम प्रिपेयर गर्न थाल्नुहोस्। अब अर्को कुरा के ध्यान दिनुपर्ने कुरा रहेछ भने प्रारम्भिक चरणको तयारी सँगसँगै अन्य चरणको पनि तयारी गर्दा हुन्छ र गर्ने पनि हो। किनकि तपाईँ सिलेबसलाई एकदमै राम्रो तरिकाले माइन्युटली हेर्नुभयो होला भने प्रथम पत्रसँग मिल्दोजुल्दो टपिक्सहरू अन्य पत्रहरूमा पनि छ। ठिक छ? अन्य पत्रहरूमा छ। सो यो जुन टाइम पिरियड छ यो टाइम पिरियडलाई नै मुख्य आधार मानेर आफ्नो तयारी थाल्नु होला। त्यस पछाडि के गर्नु पर्यो भने तपाईँ आफ्नो फिक्स टाइम टेबल बनाउने। फिक्स टाइम टेबल किन बनाउने भन्दाखेरि तपाईले एसएलसी पढ्ने बेलामा अथवा एसई गर्ने बेलामा, प्लस 2 पढ्ने बेलामा अथवा ब्याचलर्स गर्ने बेलामा तपाईको एउटा सर्टेन प्याटर्न होला पढ्ने। कुनै मान्छे दिनभरिमा एक नासले त्यति नै आउटपुट ल्याउने तरिकाले पढ्दैन हो कि हैन। सुरुमा पढ्दाखेरि अलिकति बढी आउटपुट आउने खाले हुन्छ भने बिस्तारै बिस्तारै आउटपुट घट्दै जान्छ। सो तपाईको प्याटर्न के रहेको छ त्यो प्याटर्न फलो गर्नुहोस् है। मिनिमम अब तपाईको प्याटर्नले एक दिनमा कतिसम्म पढ्न सक्नुहुन्छ त्यो तपाईले इभ्यालुएट गर्न सक्नुहुन्छ। अब मेरो पर्सनल एक्सपिरियन्स के हो भने म चाहिँ बिहान उठेर पढ्थेँ। बिहान उठेर पढ्दाखेरि बिहान उठ्न साथ निन्द्रा खुल्न साथ जब पढ्न बस्यो अनि सुरुका समयमा 1-1.5 घण्टा 2 घण्टा जहिले पनि करेन्ट अफेयर्स समसामयिक हेर्ने, जहिले पनि बिहान त्यही हेर्ने। ठिक छ? त्यो हेरिसके पछाडि पढ्नको लागि प्रथम चरणको अब जस्तै जीके भयो हैन, आइक्यू भयो। ठिक छ? सो त्यो जीके लाई अलिक पटक पटक पढिन्थ्यो। अब सामान्य ज्ञान पढ्ने बेलामा
जुन त्यो प्रथम पत्रसँग सम्बन्धित यदि दोस्रो पत्र र तेस्रो पत्र छ भने त्यसको पनि तयारी गरिन्थ्यो। ठिक छ, सँगसँगै सो बिचको पढाइ आफ्नो सिलेबस अनुसार प्रथम पत्र र अन्य पत्रको तयार गर्नु होला। ठिक छ, यसरी पढ्दै जाँदाखेरि जब पढ्दै पढ्दै मान्छे पछि आउटपुट कम हुन थाल्छ अथवा थाक्न थाल्छ, अल्छी लाग्न थाल्छ, बेला बेलामा निन्द्रा आउन थाल्छ, हो त्यो बेलामा चाहिँ यु क्यान ट्राई आइक्यू प्र्याक्टिस गर्ने। त्यतिखेर आइक्यू प्र्याक्टिस गर्ने, पढेका जुन तपाईँको विषयवस्तु छ, जुन टपिक तपाईँले पढ्नु भएको छ त्योसँग रिलेटेड एमसिक्यू सोल्भ गर्ने, मल्टिपल चोइस क्वेसनहरू सोल्भ गर्ने। ठिक छ, सो त्यो गर्नुभयो भने तपाईँको निन्द्रा जान्छ होला, अल्छीपना जान्छ होला। यदि तपाईँ एमसिक्यू राम्रो तरिकाले सोल्भ गर्न थाल्नुभयो भने जागर बढ्छ। ठिक छ, सो एउटा फिक्स टाइम टेबल बनाउने, म यति बजेदेखि यति बजेसम्म यो पढ्छु, त्यस पछाडि यो पढ्छु, त्यस पछाडि यसरी गर्छु। ठिक छ, यो गर्ने साथसाथै अर्को एउटा आजकलको नयाँ सबैभन्दा ठुलो प्रब्लम के आएको छ भने मोबाइल फोनको प्रब्लमले गर्दाखेरि अब मोबाइल फोन गऱ्यो, फेसबुक चलाउन थाल्यो। सो यदि फेसबुक पनि चलाइराख्नु भएको छ भने बढीभन्दा बढी जुन फलदायी लोकसेवाको पेजहरू छन् त्यो पेजहरूलाई लाइक गर्ने। त्यसले गर्दा के हुन्छ भने यदि तपाईँ फेसबुक पनि खोल्नुभयो भने सम्बन्धित कुराहरू नै आइराखेको हुन्छ। कुनै न कुनै टपिक त त्यहाँबाट ज्ञान गरिन्छ नि, कुनै न कुनै शीर्षक केही न केही त पढिन्छ नि। ठिक छ, अब त्यस पछाडि पनि यदि युट्युब चलाउन खोजिराख्नु भएको छ भने त्यसमा पनि सम्बन्धित टपिकहरू सर्च गरेर त्यसलाई पनि सुन्ने। यदि युट्युबमा राखेका भिडियोहरू छन्, हो त्यसलाई हेरेर तपाईँ नोट्स बनाउन सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि मान्छे जब सुत्न खोजिरहेको हुन्छ त्यतिखेर युट्युब चलाएर छोड्दिने। केही न केही त सुनिन्छ नि, केही न केही सुनिन्छ र तपाईँलाई थाहा छ जुन कुरा सबैभन्दा बढी सुनिन्छ त्यही कुरा सपनामा पनि खेलिन्छ, सुत्नुभन्दा अगाडि पनि खेलिन्छ। सो त्यस्तरी गर्नु होला। युटिलाइज यो टाइम, एकदमै टाइमलाई युटिलाइज गर्नुहोस्। कति बढी सक्नुहुन्छ बढीभन्दा बढी टाइमलाई चाहिँ युटिलाइज गर्नुहोस्। है साथीहरू, अब सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको सेल्फ डिटर्मिनेसन र फुल कन्फिडेन्स है। सेल्फ डिटर्मिनेसन भनेको म यो गर्न खोजिरहेको छु, यसमा नाम निकाल्न खोजिरहेको छु भने त्यो तपाईँ एकदम फुल्ली डिटर्मिनेटेड हुनुपर्छ। म यो गर्छु नै, तपाईँको प्राथमिक काम नै यही हो। ठिक छ, तपाईँ यही कामको लागि यो काम बाहेक अहिले तपाईँ कुनै पनि काम गर्नुहुन्न। सो आफ्नो डिटर्मिनेसन हुनुपर्छ। र अर्को चाहिँ म नाम निकाल्न सक्दिनँ, मलाई गाह्रो हुन्छ, म सिलेबसमा म भ्याउँदिनँ, म अरू जस्तो ट्यालेन्टेड छैन। यदि यस्तो यस्तो क्वेसन उठिरहेछ भने के सोच्नुपर्छ भने जतिजना सहभागी भए पनि 1000, 5000, 10000, 1 लाख जति सहभागी भए पनि तपाईँलाई चाहिने सिट एउटा हो। सो तपाईँ एउटा सिटको लागि तयारी गर्नुहोस्, अन्यको लागि नसोचे पनि हुन्छ। ठिक छ, सो यही आत्मविश्वासको साथ तपाईँले तयारी गर्नुपर्ने हुन्छ। र यदि यो कुरा राख्नुभयो भने तपाईँ पक्कै पनि सफल हुन्छ। सो एउटा प्याटर्नले फुल कन्फिडेन्सका साथ आफ्नो डिटर्मिनेसनले तयारी गर्नुहोस्। ठिक छ, अब तयारी गर्दै गर्दै बिचमा चाहिँ आज यो फलानु मुभी हेरौँ, फलानु ठाउँमा घुम्न जाउँ, यो गरौँ त्यो गरौँ। अब ठिक छ, तपाईँ जानुहोस्, सबै थोक गर्नुहोस्, तर चुज योर प्रायोरिटी अनुसार काम गर्दै जानु होला। ठिक छ, यहाँ कुनै पनि फ्लजहरूको ठाउँ नै छैन। तपाईँले 4 दिन, 5 दिन, 10 दिन चुक्नुभयो भने त्यो 10 दिनमा अन्य मानिसहरू तपाईँभन्दा निकै अगाडि बढ्न सक्छन्। ठिक छ कि छैन? सो हाई लेभल अफ कन्फिडेन्सका साथ तयारी गर्नु होला साथीहरू। अर्को कुरा हेर्दै जाउँ, कलेक्सन अफ नोट्स एन्ड नोट्स मेकिङ। सो नोट्स कसरी कलेक्ट गर्ने, कलेक्सन अफ नोट्स र नोट्स मेकिङ, यसले के गर्दो रहेछ भन्दाखेरि हाम्रो जुन सिलेबस छ, ठिक छ, त्यो सिलेबसलाई कभर गर्छ। हामी तयारी गर्दै जान्छौँ, नोट्सहरू कलेक्ट गर्छौँ। अब नोट्सहरू कसरी कलेक्ट गर्ने भन्दाखेरि बजारमा भएका सर्वोत्कृष्टहरू जुन किताबहरू छ, जुनमा चाहिँ सबै कुराहरू समेटिएको हुन्छ, जुन बढी फलदायी छ, त्यसलाई चाहिँ चयन गर्नुपर्ने हुन्छ, त्यसलाई किन्नुपर्ने हुन्छ। ठिक छ, त्यस्तै नै तयारी गर्ने साथीहरूबाट नोट्स लिनुहुन्छ होला। अब यदि कोचिङ सेन्टर जोइन गर्नुभएको छ भने त्यहाँ पनि नोट्स उपलब्ध गराउला है। अब इन्टरनेटको माध्यमबाट वेबसाइटहरूबाट पनि नोट्स कलेक्ट गर्न सकिन्छ। ठिक छ, सो यी जति पनि कलेक्टेड मेटेरियल्सहरू छन्, जति पनि नोट्सहरू छन्, त्यसलाई चाहिँ तपाईँ पढ्ने बेलामा जसरी बुझ्नुहुन्छ नि त्यही तरिकाले प्रेजेन्ट गर्न सक्ने नोट बनाउनु होला। म जुन तरिकाले बुझ्छु त्यही तरिकाले प्रेजेन्ट गर्ने नोट बनाउँछु। अब यसरी पढ्दा र नोट बनाउँदा प्रत्येक जुन शीर्षक छ, प्रत्येक जुन टपिक छ, त्यो यदि अन्य कुनै टपिकहरूसँग रिलेटेड छ भने त्यसलाई गाँसेर एउटा पर्टिकुलर फ्रेमवर्क बनाउनु होला है। र त्यो फ्रेमवर्कले तपाईँलाई एउटा सर्टेन कन्सेप्ट दिन्छ।
र त्यो कन्सेप्टले सिलेबसलाई इजिली अन्डरस्ट्यान्ड गर्न सघाउ पुर्याउँछ। ठिक छ, जहिले पनि नोट बनाउँदाखेरि एकदमै सिलेबससँग कन्साइज भएर बनाउने। आउट अफ सिलेबस गएर धेरै कुरा चाहिन्छ भने त्यसरी चाहिँ धेरै कुरा इन्भल्भ गर्नु भएन है। र यो सिलेबस अनुसार नै पास्टको क्वेसनहरू सल्भ गर्दै जाने, त्यो पनि गर्नै पर्ने हुन्छ। ठिक छ, र एट लास्ट तपाईँ आफ्नो पढाइलाई एकदमै टेक्निकली बनाउनु होला, एकदमै टेक्निकली बनाउनु होला है। अरूभन्दा फरकपन ल्याएर पढ्यो भने झनै राम्रो हुन्छ। ठिक छ, एकदमै गाह्रो कुराहरू छ भने त्यसलाई सजिलो बुझ्ने तरिकाले फर्मुलाले हेर्ने है, फर्मुलाले हेर्ने। यदि कुनै गाह्रो कुरा त्यस्तै छ भने त्यसलाई कन्सेप्ट लिने, भन्न के खोजिरहेछ बुझ्ने, अरूहरूसँग बुझ्ने, डिस्कस गर्ने हैन। घरमा कोही मान्छे होला त्यसलाई बुझाउन खोज्ने, त्यससँग डिस्कस गर्न खोज्ने, यतिकै यसले सबैभन्दा बढी याद गराउँछ है। यदि एक्जाम्सहरू भइरहेछ भने त्यसलाई एटेन्ड गर्ने, नभए घरमा भर्चुअल एक्जाम लिने र त्यो गरेर सेल्फ इभ्यालुएट गर्ने। आफू कतिको क्यापेबल छ भने सेल्फ इभ्यालुएसन गर्ने है। यदि यही सेल्फ इभ्यालुएसनमा इमान्दारिता एकदमै इम्पोर्टेन्ट कुरा छ साथीहरू। र लास्टमा के ड्रबक्सहरू छ त्यो चाहिँ सच्याउने। ठिक छ साथीहरू, सो यति गर्नुभयो भने तपाईँको तयारी चाहिँ अलिकति पहिलाभन्दा एउटा सर्टेन प्याटर्नमा जान्छ र तपाईँलाई सजिलो हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ है। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस्त, थ्याङ्क यू, बाइ बाइ।